शोको नाशयते यते धैर्य शोको नाशयते यते श्रुतम शोको नाशयते सर्वम नास्ति शोक समहरिबु यानि कि शोकले धैर्यलाई नष्ट गर्दछ शोकले ज्ञानलाई नष्ट गर्दछ शोकले सम्पूर्ण कुराहरूलाई नाश गर्दछ र जीवनमा हाम्रो सबैभन्दा ठुलो शत्रु नै शोक हो नमस्कार एवं हार्दिक स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ ओएस नेपाल डट कम ओयस नेपाल डट कम अन्तर्गत आजको राशिफल आजको पञ्चाङ्ग र तपाईँका मनमा लागेका कौतुहलता लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु वयेस नेपालको बिहानी कार्यक्रम हो र हामी प्रत्येक दिन यसै समयमा उपस्थित हुने गर्छौँ र तपाईँका मनमा लागेका जिज्ञासाहरू तपाईँका आजको दिन के कस्तो रहेको छ के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ भनेर आजको पञ्चाङ्ग र नेपालको राजधानी काठमाडौँलाई आधार मानि तयार पारिएको राशिफल यहाँहरू माझ म मा राख्नेछु र राशिफल सँगसँगै तपाईँका जिज्ञासाहरू छन् कौतुहलताहरू छन् भूत भविष्य वर्तमान केही जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा साल महिना गते र समय पनि हामीलाई लेखेर पठाउनुहोला लेखेर समय पनि लेखेर पठाउँदै गर्दाखेरि यहाँहरूले केही जिज्ञासा के स्पेसल केही त्यस्तो जिज्ञासा छ भने हामीलाई राख्न सक्नुहुनेछ सँगसँगै यहाँहरूले राखेका जिज्ञासाहरू हामी लेख्दा लेख्दै एकदमै धेरै नै म्यासेजहरू आइरहेको हुनाले एकजनाको लेख्ने भन्दा भन्दै तपाईँको अर्कोजनाको लिग्न पनि गइएको अवस्था छ र यहाँहरूको माग यहाँहरूको रुचि अथवा यहाँहरूले गरेका जिज्ञासाहरूलाई चाहिँ हामी बिस्तारै कुनै दिन चाहिँ एक दिनभरि नै यहाँहरूको जिज्ञासाहरू समेट्ने हामी सोचमा छौँ त्यस कारणले गर्दाखेरि मेरो नाम आएन ना, अथवा मेरो पालो आएन भनेर कति पनि दुखी र चिन्तित नहुनुहोला हामी एक दिन यस्तो दिन राख्छौँ अनाउन्स नै गर्छौँ हामी र यस्तो दिन राखिसकेपछि हामी भरपूर मात्रामा धेरैभन्दा धेरै सहभागीहरूको हामी पक्कै पनि जिज्ञासाहरू मेटाउने नै छौँ यो मेटाउने नै छौँ सर्वप्रथम आजको पञ्चाङ्ग आजको पञ्चाङ्ग के कस्तो रहेको छ र यस विषयमा म यहाँहरूलाई जानकारी गराउन गएँ विक्रम सम्मत दुई हजार पचहत्तर साल माघको सोह्र गते बुधबार तदनुसार दुई हजार उन्नाइस जनवरी तिस तारिक कृष्ण पक्षको दशमी तिथि साँझ सात बजेर नौ मिनटसम्म छ भने तत्पश्चात एकादशी तिथि प्रारम्भ हुनेछ अनुराधा नक्षत्र राति आठ बजेर रा सत्र मिनट छ भने तत्पश्चात तत्पश्चात् नक्षत्र लाग्नेछ आजको दिन वृद्धि योग रहेको छ वणिज्यकरण रहेको छ आनन्दादि योगमध्ये सौम्य योग, योग रहेको छ भने सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन् चन्द्रमा वृश्चिक राशिमा रहनेछन् आजको दिन र आजको दिन कुनै साइद गर्दै हुनुहुन्छ शुभ साइद गर्दै हुनुहुन्छ भने उत्तर दिशाको साइद अति नै शुभ रहेको छ यहाँहरूको लागि भने सँगसँगै पश्चिम दिशाको साइद पनि यहाँहरूलाई शुभ नै रहेको छ तपाईँ कुनै पनि दिशाहरूमा अब पूर्व र पश्चिम नै जाँदै हुनुहुन्छ भने त कुनै समस्या भएन तर दक्षिण र पूर्व जानै पर्नेछ भनेर भन्दा भन् बन यदि छ भने तपाईँ घरबाट यसो उत्तरतिर निक्लिएर अनि जानुभयो भने यहाँहरूको कामहरू सम्पादन हुनेछ सँगसँगै अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ सर्वप्रथम मेष राशि मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर आफ्नो क्षमतालाई प्रस्तुत गर्न नसक्दा असफलता भइने सम्भावना छ सोच विचार गरेर कार्य गर्नुहोला अध्ययनमा रुचि घट्दै जानेछ भने स्वास्थ्य सम्बन्धी पनि केही समस्याहरू आउन सक्छ खानपानमा विचार गर्नुहोला बोली व्यवहारमा विचार गर्नुहोला वृष राशि वृष राशिका लागि आजको दिन भने शुभ रहेको छ नयाँ कार्यको स्थाले नि सक्छ व्यापार व्यवसायमा लगानी गर्ने कुनै नयाँ कामहरू स्थालनी गर्ने योगहरू रहेको छ विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ प्रेम प्रेमिका बिच सम्बन्ध सुमधुर हुनेछ भौतिक सुख सुविधाहरू भोग गर्ने समय रहेको छ जग्गा जमिन वाहन आदि सुख सुविधाहरू भोग गर्न पाइनेछ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि मिथुन राशि मिथुन राशि हुने व्यक्तिहरूका लागि पनि आजको दिन शुभ रहेको छ लाभप्रद यात्राको सम्भावना रहेको छ व्यापारको सिलसिलामा अध्ययनको सिलसिलामा व्यापारको सम्भावनाहरू प्रचुर मात्रामा आज देखिन्छ शत्रुपक्ष भने पराजित हुनेछन् वाद विवादमा सफलता प्राप्त हुनेछ सामाजिक क्षेत्र तथा धार्मिक क्षेत्रमा मन जाने देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन कर्कट राशि कर्कट राशिका व्यक्तिहरूका लागि आजको दिन मध्यम खालको रहेको छ विगतको गल्तीले पछुताउने समय रहेको छ कार्य सम्पा सम्पादन गर्नका लागि केही विलम्ब हुन सक्छ मनमा एउटा किसिमको चिन्ता डर त्रासको सम्भावना रहेको हुनाले कुनै पनि कार्यहरू गर्दा सोच विचार गरेर धैर्य गरेर कामहरू गर्नुभयो भने यहाँहरूको कामहरू सम्पादन हुनेछ सिंह राशि सिंह राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर सतर्क रहनुपर्ने भनेको आर्थिक कारोबार यदि तपाईँ गर्दै हुनुहुन्छ भने पैसाको लेनदेन गर्दै हुनुहुन्छ जग्गा सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने सोच विचार गरेर धैर्य गरेर आफूभन्दा अग्रजको अनुसार घर परिवारको सल्लाहअनुसार गर्नुभयो भने कामहरू सम्पादन हुनेछन् व्यापारमा केही मन्दिछाउन सक्नेछ मनमा नैरेश्यता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ भने प्रेम सम्बन्धमा केही शङ्का उपशङ्काहरू पनि उत्पन्न हुन सक्छ कन्या राशि कन्या राशिका लागि आजको दिन विशेष गरेर शुभ रहेको छ लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन् भाग्यले आज साथ दिनेछ भने दाजुभाइसँगको सम्बन्धमा सुमधुरता आउनेछ पैतृक सम्पत्तिसँग विवाद छ भने आजका दिन कामहरू गर्नुभयो भने पैतृक सम्पत्तिबाट आर्थिक क्षेत्रबाट मुक्ति मिल्ने योग देखिन्छ तुला राशि तुला राशिका लागि आजको दिन त्यति शुभ रहेको छैन सोच विचार गरेर हरेक कार्यहरू गर्नुपर्ने जस्तो देखिन्छ बसाइसराईको योग देखिन्छ ठाउँ परिवर्तन छ कुनै पनि ठाउँहरूमा बस्नुपर्ने अथवा बसाइसराईहरू गर्नुपर्ने योगहरू छ बोलीको खरपनाले गर्दाखेरि सम्बन्धमा समस्या आउन सक्छ केही कुराहरू डिल गर्दै हुनुहुन्छ बोल्दै हुनुहुन्छ भने एकदमै विचार गरेर आजको कार्यहरू सम्पादन गर्नुपर्ने बेला रहेको छ भने बोली व्यवहारमा विचार गर्नुभयो भने आजको दिन व्यापार व्यवसायमा आर्थिकमा स्वास्थ्यमा केही सजगतापूर्वक कार्यहरू गर्नुहोला सम्पादन हुनेछ वृश्चिक राशि वृश्चिक राशिका लागि आजको दिन विशेष गरेर मान सम्मानको योगहरू रहेको छ मान प्रतिष्ठाहरू मिल्ने सामाजिक कार्यबाट मान सम्मानहरू प्राप्त हुने परोपकारमा मन जाने मान प्रतिष्ठाहरूमा वृद्धि हुने र कुनै नयाँ कामको स्थालनी हुने नयाँ कामको जिम्मेवारीहरू वहन गर्न पाइने र आज गरेका कामहरूबाट लामो समयसम्म यहाँले फाइदा उठाउन सक्नुहुनेछ धनु राशि धनु राशिका लागि भने अनावश्यक खर्च वृद्धि हुने, हुने योग छ बोली व्यवहारमा विचार गर्नुहोला झुटा आरोपहरू लाग्न सक्छ सजगतापूर्वक कार्यहरू गर्नुहोला र नजिकको साथीहरू भाइबाट धोका हुन सक्ने सम्भावनाहरू छ कुनै कार्यहरू साथीभाइहरूसँग मिलेर गर्दै हुनुहुन्छ अथवा कुनै यात्रामा जाँदै हुनुहुन्छ भने आफूलाई अलिकति धैर्य राखेर रा सजगतापूर्वक कार्यहरू गर्नुहोला मकर राशि मकर राशिका लागि आजको दिन विशेष गरेर अति नै शुभ रहेको छ अधिकार प्राप्तिको अवसरहरू प्राप्त हुनेछन् प्रेम प्रस्तावहरू आउन सक्छ विपरीत लिङ्गीको सहयोगहरू प्राप्त हुनेछ भने विद्यार्थीवर्गका लागि आजको दिन अध्ययनमा रुचि बढ्ने शैक्षिक क्षेत्रसँग सम्बन्धित कार्यहरूबाट सम्मानित भइने र गरेका कामहरू सजिलै सम्पादन हुने समय रहेको छ कुम्भ राशि कुम्भ राशिका लागि आजको दिन उत्तम रहेको छ धार्मिक कार्यमा मन जाने देखिन्छ आफूभन्दा ठुला मान्छेले गर् मान्छेले सहयोग गर्दा लामो समयबाट अड्किएका कामहरू सम्पादन हुनेछन् भने मन प्रसन्न रहनेछ रमाइलो यात्राको योग रहेको छ आजको दिन अन्त्यमा मीन राशि मीन राशिका व्यक्तिहरूका लागि आजको दिन मान सम्मानमा आँच आउन सक्छ स्वास्थ्यमा समस्याहरू सक्छ खानपानमा विचार गर्नुहोला विशेष गरेर पेट सम्बन्धी समस्याले सताउन सक्छ र मनमा एउटा किसिमको डर त्रास र भएको सम्भावना रहेको हुँदा हरेक कार्यहरू गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला कार्यहरू सम्पादन हुनेछन् यो त थियो आजको राशिफल र रा आजको दिन कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ भने आज बुधबारको दिन एक बजेर तिस मिनटदेखि तिन बजेसम्मको समय भनेको राहुकालको छ कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने सम्भव हुन्छ भने एक बजेर तिस मिनटपछि तिन बजेसम्मको समयमा चाहिँ सोच विचार गर्नुहोला सम्भवतः यो टाइममा भन्दा या अगाडि अथवा यो टाइमभन्दा पछाडि कुनै पनि कार्यहरू गर्नुभयो भने अवश्यमेव यहाँहरूको कार्य सफल हुनेछ र रा राशिफलले जे जस्तो भने तापनि यहाँहरूको दिन आजको दिन शुभ रहोस् र आफूले कर्म गर्न नछोड्नु होला राशिफलले जे जस्तो भने पनि आफ्नो तरिकाले कर्म गर्नुभयो भने अवश्यमे वा यहाँहरूको दिन शुभ रहनेछ यो त थियो आजको पञ्चाङ्ग राशिफल शुभ साहित हामी यहाँहरूलाई जानकारी गराइसक्यौँ र अब हामी भने सहभागीलाई लिन गइरहेका छौँ तपाईँका पनि मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू छ अथवा कौतुहलताहरू छ भने ए हामीलाई राख्न सक्नुहुनेछ कुनै पनि ज्योतिषीय जिज्ञासाहरू छ भने साल महिना गतेर रा समय राखेर तपाईँले हामीलाई कमेन्ट बक्समा पठाउँदै गर्नुहोला र हामी यहाँहरूको साल महिना गतेर समयअनुसार हामी फ्रिडिक् फ्रिडिक्सन अवश्यमैमा गर्नेछौ र ज्योतिष भनेको के हो त भनेर भन्नुहुन्छ भने एउटा पद प्रदर्शन मार्ग निर्देशन गरिने हो मार्ग निर्देशन गर्दै गर्दा तपाईँले दिएको साल महिना र समयको चाहिँ ठुलो महत्त्व रहन्छ किन भन्दाखेरि हामी समयभन्दा अगाडि अथवा समयभन्दा पछाडि कुनै पनि चिजहरू छैन सबैमा हामी बाँधिएका छौँ त्यस कारणले गर्दाखेरि हामीलाई इ... साल महिना गतेर समय दिँदै हुनुहुन्छ भने कुनै जिज्ञासाहरू छन् भने पनि राख्नुहोस् र तपाईँहरूले गरेका धेरैभन्दा धेरै कमेन्टहरू हामीलाई आएको छ र हामीले सम्भवतः सबैलाई आ... लिग्न त सक्दैनौँ तर यहाँहरूको माग अनुसार हामीले धेरै नै चाँडो यहाँहरूको हामी कौतुहलताहरू मेटाउने प्रयास गर्ने नै छौँ प्रकाश जीको मैले यहाँ जन्म मिति लिन गएँ जस्तो कि दुई साल आठ महिना सात गते बिहान पाँच बजेर अट्ठाइस मिनट त भन्नुभएको छ तर यहाँ यहाँहरूले कतिपय अवस्थामा जन्मेको स्थानले पनि धेरै महत्त्व राखेको हुन्छ त्यस कारणले गर्दाखेरि जन्मस्थान पनि आफ्नो नछुटाइदिनु होला किन भन्दाखेरि काठमाडौँमा जन्मेको मान्छे र पूर्वमा जन्मेको मान्छे सुदूरपश्चिममा जन्मेको मान्छेहरूको लग्न परिवर्तन हुन सक्छ लग्नबाट सबै कुराहरू हामीले क्यालकुलेसन गर्ने भएको हुनाले तपाईँको स्थान जस्तो कि कहाँ जन्मिनु भएको हो भन्ने कुरा पनि तपाईँले हामीलाई पठाइदिनुभयो भने फलादेश गर्नको लागि हामीलाई धेरै नै सजिलो हुन्छ बयालिस साल आठ महिना सात गते म यहाँको काठमाडौँ नै राखेर रा मैले हेर्न चाहेँ बयालिस साल बिहान पाँच बजेर अट्ठाइस मिनटको जन्म दिनुभएको छ पाँच बजेर अट्ठाइस मिनटको जन्म दिनुभयो काठमाडौँ नै तपाईँको जन्मस्थान राखेर हामीले प्रडिक्सन गर्दैछौँ दुई दे हजार बयालिस साल मङ्सिरको सात गते पाँच बजेर अट्ठाइस मिनट मीन राशि उत्तर भाद्रपदा नक्षत्रको दुईबाट यहाँको नाम रहेको छ दुईबाट नाम रहेको छ मीन राशि छ पृष्ठभक्ता सुखी भवेद भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ यहाँको स्वभाव चाहिँ कस्तो देखाउँछ त भन्दाखेरि देखेको कुराहरू बोलिदिने प्रष्ट बोलिदिने र बाह्रौँ मङ्गल मङ्गल भएको हुनाले अलिकति तपाईँको के छ त भनेर भन्नुहुन्छ भने यो रिलेसनको कुराहरूमा वैवाहिक सम्बन्धहरूमा अलिकति समस्याहरू देखिन सक्छ यसले गर्दाखेरि भोलिको दिनमा प्रगति गर्नलाई चाहिँ बाधा व्यवधान लिएर आउन सक्छ र भौतिक सुख सुविधाहरू भोग गर्नका लागि पनि अलिकति समस्या छ बोली व्यवहारमा एकदम विचार गर्नुहोस् तपाईँले कतिखेर के बोलिदिने भन्ने कुरा चाहिँ अलिकति सोच विचार गरेर बोल्नुभयो भने जीवनमा ठुलै प्रगति गर्नुहुनेछ बयालिस सालको जन्म छ बृहस्पति तपाईँको एकदमै कमजोर छ हो कसैले भन्लान् बृहस्पतिको तपाईँ पुष्पराज लगाउनुहोस् बृहस्पतिको तपाईँ यो गर्नुहोस् भनेर भन्न सक्छन् तर हामीले विचार गर्नुपर्ने के छ त भनेर भन्नुहुन्छ भने हामीले पुष्पराज लगाउँदैछौँ यदि ओरिजिनल तपाईँले पुष्पराज यहाँहरूले लगाउँदै हुनुहुन्छ भने तपाईँले लगाउँदै गरेको पुष्पराजले काम गर्छ या गर्दैन तपाईँले तिरेको पैसा अनुसारको तपाईँले असली रत्न पाउनु भएको छ कि छैन भन्नका लागि यदि तपाईँले पुष्पराज लगाउनु भएको छ भने गाईको दुधमा यहाँले पुष्पराज एक रात राख्नुभयो भने त्यो गाईको दुध पहेँलो कलरको सक्ने अथवा दुधभन्दा डिफ्रेन्ट कलरको तपाईँको गराइदियो यदि पुष्पराज राखेर रा भने त्यस्तो पुष्पराजलाई प्राण प्रतिष्ठा गरेर दुध दही घिउ मह चिनीले त्यसलाई जगाएर अनि बल्ल बिहिबारको दिन साढे सात बजे भित्रमा लगाइयो भने मात्रै त्यस्तो पुष्पराजले यहाँलाई यहाँहरूलाई यहा काम गर्छ र रत्न अमृत पनि हो रत्न विष पनि हो सही तरिकाले हामीले प्रयोग गर्यो भने त्यसले अमृतको फल दिन्छ भने त्यसलाई अलिकति गलत भइदियो भने रत्नले विषको काम पनि गर्छ एकदमै विचार गरेर लगाउनु पर्ने चिज हो यो र त्यस कारणले गर्दाखेरि हो ओरिजिनल रत्न लगाउनु भयो भने धेरै कुराहरू प्रभाव पार्छ र रत्न पनि कस्तो अवस्थामा लगाउने त एउटा अहिले त यो पछिल्लो समयमा के छ त भनेर भन्नुहुन्छ भने नेपाली समाजमा एउटा फेसनको रूपमा ट्रेनै बसिरहेको छ एउटा ज्योतिषीसँग गयो एउटा रत्न लगाइदिन्छन् अर्को ज्योतिषीसँग गयो अर्को रत्न लगाइदिन्छन् वास्तविक रत्न लगाउनु पर्ने के हो किन लगाउनु पर्ने हो तपाईँको कुण्डलीमा अवस्थित ग्रह कम अंशमा बस्यो भने त्यसलाई उजागर उजागर गर्नका लागि त्यो ग्रहलाई तपाईँको एक्टिभ गर्नका लागि मात्रै लगाइने हो रत्न र रत्नले धेरै प्रभाव पार्छ लगाउनु पऱ्यो सही तरिकाले त्यसको नियम छ रुद्रीको सोह्रवटा मन्त्र सोह्र सौ सो पचार विधि भनेर भनिएको छ सोह्रवटा विधिले चाहिँ त्यसलाई प्राण प्रतिष्ठा गर्नै पर्ने हुन्छ गर्नुभयो भने एकदमै राम्रो हुन्छ र रा यहाँको टाइम यतिखेरको समयमा भ्रामरीको दशा चलेको हुनाले विदेश जाने इच्छा आकाङ्क्षाहरू एकदमै बढ्ने खर्चहरू अलिकति वृद्धि हुने नचाहिएको ठाउँमा खर्चहरू गरिने त्यस्तो योग छ विशेष गरेर गणेशको उपासना गर्नुहोला बिहिबारको दिन शुद्ध खानुहोला र सम्भवतः पहेँलो चिजहरू सकेसम्म दान गर्नुहोला तपाईँले आफैले गर्नुपर्ने हो तपाईँले रत्न लगाएर लगाएरकै हुनेवाला छैन ग्रह शान्ति पनि धेरै पैसा दिएर ग्रह शान्ति गरेर कुनै अर्थ छैन अनुष्ठान हो गर्नेछ तर कस्तो अवस्थामा पर्छ त भन्दाखेरि कसैको विवाहमा विलम्ब भइरहेको छ विवाह नै हुन समस्या भइरहेको छ कसैको तपाईँको जागिर गरिरहेको छ जब प्रमोसन हुन्छ जब सबै कुराहरू मिल्छ त्यसपछि जागिर छोड्नु परिरहेको छ यस्तो अवस्थामा तपाईँले विशेष अनुष्ठान गर्नुहोस् देवीको उपासनाहरू गर्नुहोस् गणेश शान्ति गर्नुहोस् त्यसले धेरै प्रभाव पार्छ त्यस कारणले गर्दाखेरि तपाईँले विचार गर्नुपर्नेछ सोच विचार गरेर मात्रै गर्नुहोला त्यति गर्नुभयो भने तपाईँका धेरै कुराहरू समाधान हुनेछन् कृष्ण प्रसाद कृष्ण प्रसाद दाहालजीले लेख्नुहुन्छ दुई हजार त्रिचालिस साल चैतको सोह्र गते चार बजेर चार बजे पिएम शङ्खुवा सभा भनेर भन्नुभएको छ यहाँको म जिज्ञासा लिन गइरहेको छु कृष्ण प्रसाद दाहालजी यहाँले हामीलाई जन्म मिति दिनुभयो दुई हजार त्रिचालिस साल सहितको सोह्र गते यहाँहरूले पनि जिज्ञासा राख्दै हुनुहुन्छ भने कहाँ जन्म भएको हो त्यो पनि हामीलाई लेखेर पठाइदिनुहोला र सँगसँगै आफ्नो जिज्ञासाहरू पनि राख्नुभयो भने अति नै शुभ हुन्छ बेलुकी चार बजेको समय दिनुभएको छ चार बजेको समय यहाँको मैले राखेँ र कृष्णजी यहाँको जन्म मितिअनुसार दुई हजार त्रिचालिस साल चैतको सोह्र गति भन्नुभएको छ मीन राशि रेवती नक्षत्रको चाबाट यहाँको नाम आयो आ, मीन राशि रेवती नक्षत्रको चाबाट आयो र सिंह लग्नको व्यक्ति लग्नेश गएर अष्टम स्थानमा छ आत्मसन्तुष्टि एउटा किसिमको तपाईँले घर परिवारबाट स्वास्थ्यबाट सन्तुष्टि पाउनुभएको छैन र अनावश्यक सोचाइका कुराहरू आउने र कुनै पनि कुराहरू चाहिँ कुनै पनि कुराहरू चाहिँ कन्फिडेन्सका साथ गर्न नसकिने पाएको अवसरहरू अपर्च्युनिटीहरू तपाईँको घुम्ने हो यस्तो कन्डिसनमा तपाईँले गर्नुपर्ने छ ग्रह शान्ति गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा तपाईँले रत्न यदि लगाउनु भयो भने पनि तपाईँलाई धेरै नै हेल्प हुन्छ जीवनमा तपाईँले कस्तो हुन्छ त भन्दा अवसरहरू त धेरै देख्नुहुन्छ तर सदुपयोग गर्न अलिकति गाह्रो छ किन भन्दाखेरि तपाईँको कुण्डलीमा बृहस्पतिसँग राहु गुरु चाण्डाल योग परेको छ चन्द्रमासँग राहु ग्रहण योग परेको छ यसले गर्दाखेरि तपाईँलाई के भइदियो त भन्दा जति खुबी हो त्यति प्रस्फुटन हुन नसक्ने अब कुण्डलीमा लक्ष्मीनारायण योग परेको छ आम्दानीका स्रोतहरू आम्दानीहरू पैसाहरू खेलाइराख्ने मान्छे हो तपाईँ तर घर परिवारबाट जुन किसिमको तपाईँबाट व्यवहार घर परिवारलाई हुनुपर्ने र घर परिवारबाट जुन किसिमको तपाईँलाई सहयोग हुनुपर्ने त्यसमा चाहिँ कहाँनिर तपाईँहरूको कुराहरू र तालमेलहरू मिलिरहेको छैन यसलाई मिलाउनको लागि तपाईँले बृहस्पतिसँग राहुको गुरु चान्डाली योगको ग्रह शान्ति गरेर अगाडि बढ्नुभयो भने जीवनमा तपाईँले प्रगति गर्नुहुन्छ कुलदीप योग परेको छ लक्ष्मीनारायण योग परेको छ तपाईँले जीवनमा ठुलो नै प्रगति गर्ने योग चाहिँ छ तर तपाईँ कहाँ चुक्नु भएको छ भन्ने कुरा चाहिँ कुण्डलीले देखाइरहेको छ कि बृहस्पतिसँग राहु चन्द्रमासँग राहु बसेको हुनाले गुरु चाण्डाल योग भए बसेको छ ग्रहण योग परेको छ यसले गर्दाखेरि कन्फिडेन्स लेभल एकदमै कम हुने कुनै पनि कुराहरू गऱ्यो तपाईँको बिचमा गएर छोडिदिने जागिरहरू पायो बिचमा गएर छोडिदिने जब प्रगति हुन थाल्छ तपाईँलाई एउटा न एउटा बाद व्यवधानहरू आएर छोडिदिन्छ र विशेष गरेर तपाईँ यो रिलेसनसिपबाट वैवाहिक सम्बन्धबाट प्रेम सम्बन्धबाट अलिकतिकै चिसोपनहरू आउने कुराहरू नमिल्ने त्यस्तो किसिमको योगहरू देखिएको छ विशेष गरेर सोमबारको दिन शुद्ध खानु होला शिवजीको उपासनाहरू गर्नुहोला र सम्भवतः सेतो चिजहरू चिनी भयो दही भयो दुध भयो सेतो कपडा भयो चामल भयो परेवाला तपाईँले पशु पक्षीहरूको सेवा गर्नुहोस् परेवालाई दानाहरू दिने पशुपक्षीहरूको सेवा गर्ने सम्भवतः मिल्छ भने घरमा पनि तपाईँको परेवाहरू शान्तिको प्रतीक परेवा पाल्ने होइन यति गर्नुभयो भने तपाईँको जीवनमा धेरै कुराहरू परिवर्तन हुन्छ ग्रहलाई हामीले दोष नदेऊ दशालाई हामीले दोष दिनु मिल्दैन आफूले गर्नुपर्ने कर्म आफूले गर्नुपर्ने कामहरू गऱ्यौँ भने एकदमै राम्रो हुन्छ र रा सम्भव हुन्छ भने सोमबारको दिन ओम सोम सोमाए नमा म फेरि पनि भन्न गइरहेको छु यहाँलाई ओम सोम सोमाए नम यो मन्त्रले यदि तपाईँले एघार एक्काइस एकाउन्न एका एक सय आठचोटि तपाईँले जप गरेर शुद्ध खाएर अगाडि बढ्नुभयो भने तपाईँका कामहरू धेरै कुराहरू सम्पादन हुनेछन् भ्रामरीको दशा थियो चौरात्तर सालसम्म अब भद्रिकाको दशा चलिरहेको छ योगिनी दशा अन्तर्गत त्यस्तै गरेर तपाईँको सूर्यको दशा चलिरहेको छ लग्नाधिपति मृत्युस्थानमा गएर बसेको छ भद्रिकाको मालिक बुध आयस्थानको मालिक र धनस्थानको मालिक कति इन्कम हुन्छ कति बच्छ भन्ने नै दशाहरू चलिरहेको हुनाले पनि तपाईँको पैसा पनि आउने खर्च पनि हुने यो किसिमको समस्याहरू देखा परिएको छ कुण्डलीमा त्यस कारणले गर्दा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँले पहिला चन्द्रमाको उपाय गर्नुपर्ने देखिन्छ बृहस्पतिसँग राहु यसले गुरु चाण्डाल योग भन्छ गुरु चान्डाल योगको पनि उपाय गरिदिनु भयो भने अति नै शुभ हुने देखिन्छ यहाँको कुण्डली अनुसार र हामी एकजना लक्ष्मी बुढाथोकी भनेर उहाँले कमेन्ट गर्नुभएको छ गुरुजी मेरो छोरी दाङमा जन्मेको हो दुई साल दुई साल ग्यार महिना सात गते बिहान चार बजेर पच्चिस बजे भन्नुभएको छ हो कस्तो छ हेरिदिनु होला भनेर यहाँले हामीलाई जिज्ञासा राख्नुभयो यहाँको नानीको बारेमा म बताउन गइरहेको छु अथवा हामी हेरेर भन्दैछौँ नानीको के कस्तो रहेको छ यतिखेरको समयमा कुनै स्वास्थ्य सम्बन्धी समस्याहरू आउने छ या छैन भन्ने विषयमा पनि यहाँको जिज्ञासा होला जिज्ञासा त राख्नुभएको छैन तर पनि हामी समग्र हेरेर हामी ए, बताइदिनेछौँ दुई हजार सत्तरी साल ग्यार महिना सात गते भनेर दिनुभएको छ र समय बिहान चार बजेर पच्चिस मिनट दाङमा भनेर भन्नुभएको छ राप्ती राप्ती अञ्चलको दाङमा जन्म भएको छ यहाँको छोरीको समग्रमा हेर्नुपर्दाखेरि कन्या राशि हस्ता नक्षत्रको ठबाट आउँछ तपाईँको छोरीको नाम र कन्या राशि हस्ता नक्षत्रको ठबाट आइसकेपछि र नानीको कुण्डलीको योगहरू हेर्दाखेरि ए उहाँलाई चिसोबाट अलिकति प्रभाव पर्ने चिसोले सताउने त्यस्तो किसिमको योग छ र यो फाल्गुनमा अब पाँच वर्ष पुरा हुँदै हुनुहुन्छ भने अलि विद्या बुद्धि स्थानमा गएर केतु बसेको हुनाले विवाद अलि धेरै गर्ने कचकच गरिदिने सानो सानो कुराहरूमा विवाद गर्ने पछिसम्म पनि उहाँको स्वभाव छोरीको स्वभाव यस्तो हुनसक्छ तिन अङ्कको बृहस्पति छ जेन्डिस हुनसक्छ बाहिर खानपानमा एकदमै ध्यान दिनुहोला र जीवनमा स्वदेशमै बसेर प्रगति गर्ने जस्तो कुण्डलीको योग छ र नानीको विशेष गरेर कला साहित्य क्षेत्रतिर एकदमै रुचि बढ्ने र रा राम्रो प्रगति गर्ने तपाईँले छोरीलाई मैले राम्रोसँग पढाएर रा, कुनै त्यस्तो शिक्षाबाटै गर्छु भन्दा पनि छोरीको स्वभाव छोरीको रुचि तपाईँले बिस्तारै बुझ्दै जानुभयो भने ऊ कला साहित्य क्षेत्रबाट चाहिँ नाम राख्ने दान कमाउने आमा बुवाको पनि नामहरू राख्ने त्यस्तो किसिमको योग नानीको कुण्डलीमा विद्यमान रहेको छ त्यस कारणले गर्दाखेरि नानीको लागि उसको इच्छा आकाङ्क्षाहरू होला र मेन समस्या उहाँको के छ त भनेर भन्नुहुन्छ भने विशेष गरेर आइतबारको दिन बिजुली आगो यो तेजिलो चिजबाट चाहिँ नानीलाई कुनै पनि दिन झुक्काइदिन सक्छ त्यस कारणले गर्दा यो तातो चिजहरूबाट एकदमै विचार गर्नुपर्ने जस्तो योग छ सङ्कटाको दशामा जन्म भएको छ यो सङ्कटाको दशामा जन्म भयो भने के हुन्छ त भन्दाखेरि स्वास्थ्य सम्बन्धी समस्या आउँछ भर्खरै के हुन्छ भन्ने कुरा थाहा हुँदैन चिसो एक ले एकदमै प्रभाव पार्छ त्यस कारणले गर्दाखेरि सङ्कटाको ग्रह शान्ति गरिहाल्नुपर्ने त्यस्तो छैन तर मङ्गलबारको दिन यात्रा गर्दै हुनुहुन्छ अथवा शनिबारको दिन यात्रा गर्दै हुनुहुन्छ भने आ... रातो कपडा अथवा कालो कपडा लगाएर नानीलाई यात्राहरू होला र सम्भव हुन्छ भने सबै घर परिवार एकैचोटि जस्तो छोरी भयो बुवा भयो छोरा अथवा घर परिवार सँगसँगै तपाईँको सबैजना चाहिँ यात्रा चाहिँ नगर्नु होला त्यसले गर्दाखेरि भोलि बेहन समस्याहरू निम्त्याउन सक्छ अथवा समस्याहरू पर्न सक्छ त्यस कारणले गर्दा नानीको भविष्य उज्जवल छ कला साहित्य क्षेत्रमा बाबुको एकदम नानीको एकदमै राम्रो छ यतिखेरको समयमा भने दुई हजार अठहत्तर सालसम्म भने तपाईँले एउटा किसिमको ल नानीलाई ठिक छ अथवा बिरामी छैन भन्ने जस्तो हुँदैन कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुँदैन त्यस कारणले गर्दाखेरि कर एकदमै विचार गरेर मात्रै अगाडि बढ्नु होला अब हामी एकजना सहभागीको मात्रै हामी लेख्छौँ र अशोक कुमार यादव भनेर कमेन्ट गर्नुभएको छ दुई हजार छब्बिस साल कार्तिकको छब्बिस गते चार बजे सप्तरी त लेखेर पठाउनु भयो अब यहाँले चार बजे त भनेर भनिदिनु भयो अब बिहानको चार बजे हो कि साँझको चार बजे हो बिहानको राखेर हेरौँला लग्न राशि फरक पर्छ साँझको राखौँला लग्न राशि फरक पर्छ त्यस कारणले गर्दाखेरि हामी असमर्थ भयौँ तपाईँले पठाउँदै हुनुहुन्छ भने सम्भवतः हामीलाई एएमपिएम के कतिखेर हो भनेर पनि हामीलाई लेखेर पठाइदिनु भयो भने अति नै हामी सूक्ष्म तरिकाले हेरेर हामीले प्रिडिक्सन गरिदिन सक्छौँ पास डङ्गोल भनेर हामीलाई जिज्ञासा राख्नुभएको छ दुई हजार चालिस साल जेठको चार गते चार बजेर पैँतालिस पिएम नुवाकोट भनेर उहाँले हामीलाई जिज्ञासाहरू राख्नुभयो डङ्गोलजीको मैले यहाँ जिज्ञासाहरू समेटेँ उहाँले जन्म मिति दिनुभएको छ दुई हजार चालिस साल जेठको चार गते चार गते जेठको दुई हजार चालिस साल समय दिनुभएको छ चार बजेर पैँतालिस पिएम भनेर दिनुभएको छ चार बजेर पैँतालिस पिएम नुवाकोट उहाँको जन्म नुवाकोट नुवाकोटोलजी यहाँको मैले जन्म मिति राखिसकेको छु कुण्डली हेर्दाखेरि रामरृष्ण कुण्डले दुई हजार चालिस साल जेठको चार गते चार बजेर पैँतालिस मिनटको जन्म कर्कट राशि अश्लेषा नक्षत्रको डीबाट नाम रहन्छ यहाँको तुला लग्नको व्यक्ति लग्नेश गएर भाग्यस्थानमा छ तर शुक्रसँग छ यसले गर्दा तपाईँलाई के भयो त हुनुपर्ने के थियो र के भयो भनेर भन्नुहुन्छ भने भौतिक सुख सुविधाहरू भोग गर्न पाउनु भएन एउटा वैवाहिक सम्बन्धबाट तपाईँ सन्तुष्टि हुनु भएन तपाईँको त्यो कुण्डली हेर्नु पर्दाखेरि त पहिलो विवाह तपाईँको सफल होइन पहिलो विवाहबाट तपाईँ सन्तुष्टि होइन कुराहरू नमिल्ने विवाद हुने सानो सानो कुराहरूमा विवादहरू गरिदिने त्यस्तो कुण्डलीमा योग छ अलि डिप्लोमेटिक टाइपको मान्छे हुनुहुन्छ तपाईँ र लग्नमा गएर शनि तुला राशिमा विद्यमान छन् उचो छ एउटा क्यापेसिटी एउटा लिडरसिपको क्षमता तपाईँमा एकदमै छ यसले गर्दाखेरि भोलिको दिनमा तपाईँले स्वदेशमै बसेर पनि एउटा व्यापार व्यवसाय गर्ने जलसँग सम्बन्धित रिलेटेड कामहरू भयो फलामसँग रिलेटेड कामहरू भयो खाद्यान्न गोदाम ठेक्का पट्टा यहाँको लागि एकदम राम्रो छ प्रगति हुन्छ तर तपाईँले भौतिक सुख सुख सुविधाहरू भोग गर्नु छ जीवनमा एउटा किसिमको सन्तुष्टि पाउनु छ भने तपाईँले गर्नुपर्ने के थियो त भन्दा शुक्रसँग राहु छ यसको उपाय गर्नुहोस् सेतो चिजहरू दान गर्नुहोस् शुक्रबारको दिन विशेष गरेर भेज खानुहोस् देवीको उपासनाहरू गर्नुहोस् बाणीस्थानमा बृहस्पति छ बोलेर खाने पेसाहरू तपाईँको लागि एकदमै राम्रो छ जग्गा सम्बन्धी कारोबार ठेक्कापट्टाहरू गरेको यहाँको लागि एकदमै राम्रो छ सबै कुराहरू त राम्रो भयो तर तपाईँले सही डिसिजन लिक्नलाई अलिकति गाह्रो भयो चौबिस वर्ष छत्तिस वर्ष राम्रो प्रगति पनि भयो यहाँको बयालिस वर्षको उमेरमा धेरै कुराहरू परिवर्तन पाउनुभयो घर जग्गा गाडी वाहन सबै कुराहरू यहाँलाई प्राप्ति भयो तर तपाईँ घर परिवारबाट पर पर सन्तुष्टि हुनु भएन वैवाहिक सम्बन्धबाट यहाँलाई सन्तोष भएन किन भन्दाखेरि सप्तम स्थानमा शनिको दृष्टि अष्टम स्थानमा मङ्गलसँग सूर्य यसले गर्दाखेरि तपाईँलाई के भयो त भन्दाखेरि नभएका आरोपहरू लाएर मुद्दा मामिलाहरू खेप्नुपर्ने पुलिस प्रशासनसँग जानुपर्ने यो किसिमको तपाईँलाई समस्या भयो शत्रु खोज्न बाहिर जानु नपर्ने आफन्त कुटुम्बहरूले नै तपाईँलाई समस्याहरू पार्ने र दिएको पैसाहरू उठ्न एकदमै गाह्रो हुने तपाईँको आर्थिक कारोबारबाट नै शत्रुहरू बढ्ने भएको हुनाले एकदमै सोचविचार गरेर मात्रै तपाईँले आर्थिक कारोबार गर्नुपर्ने जस्तो देखिन्छ धानको दशा बृहस्पतिको दशा चलिरहेको छ यतिखेर जग्गा जमिन जग्गा जमिन सम्बन्धी कारोबारहरू तपाईँको हुने सम्भावनाहरू छ र शुक्रको दशा चलिरहेको छ जो भाग्य लग्न लग्नाधिपति भएर भाग्य स्थानमा गएर बसेको छ यतिखेरको समयमा केही तपाईँलाई उतार चढावका कुराहरू आउन सक्छन् अलिकति मन चञ्चल हुन सक्छ एकाग्रता नबन्न सक्छ कुनै पनि काममा षष्ठी तिथिमा यहाँको जन्म भएको सम्भव हुन्छ भने षष्ठी तिथिको दिन तपाईँ शुद्ध खाने गर्नुहोस् र रा शुक्रसँग राहुको ग्रह शान्ति गरेर अगाडि बढ्नुहोस् सूर्यसँग मङ्गल छ हतारमा डिसिजन कहिले पनि नगर्नुहोस् आइतबारको दिन कुनै पनि टाढाको यात्रा अथवा कुनै पनि नयाँ कार्यहरू थालनी नगर्नुहोस् सोमबार बिहिबार शनिबारका दिन गरेका कामहरूबाट यहाँलाई फाइदा हुन्छ पहेँलो कालो सेतो रङ यहाँको लागि एकदमै राम्रो छ र रा? छिहत्तर साल जेठसम्म तपाईँको लागि एकदम राम्रो समय छ कार्यहरू गर्नुहोस् सम्पादन हुन्छ तर शुक्रसँग राहुको ग्रह शान्ति गरेर अगाडि बढ्नुभयो भने यहाँको भविष्य उज्जवल देखिन्छ निरन्तर हामी यहाँहरूकै सेवामा समर्पित थियौँ तर आजको लागि भने निर्धारित समय सकिसकेको छ भोलि फेरि यहाँको राशिफल यहाँहरूको कौतुहलता मेटाउनको लागि र तपाईँले कमेन्टहरू गर्नुभएको छ कति पनि तपाईँ चिन्ता नगर्नुहोस् दुःखी नहुनुहोस् कि मेरो पालो आएन उसको आयो भनेर नभन्नुहोस् हो तपाईँहरूले हिजो अस्तिदेखि भएको छ होला हामी चाँडै नै यहाँहरूलाई अनाउन्स गर्नेछौँ र एक दिन चाहिँ हामी यहाँहरूकै लागि चाहिँ हामी समय निकालेर धेरैभन्दा धेरै सहभागी श्रोताको दर्शकको यहाँहरूको हामी जिज्ञासा अवश्य मे मेटाउनेछौँ र कुनै अब चाँडै नै त्यस्तो दिन आउँदैछ कृपया प्रतीक्षा गरिदिनुहोला र भोलि यसै टाइममा उपस्थित हुने बाचासहित म ज्योतिषी शिवराज रेग्मी आजको कार्यक्रमबाट बिदा चाहन्छु हस्त नमस्कार